भाइ बहिनीहरू। ओहो हाई, सानो सानो मान्छेहरू आइसक्नुभयो। गुड, टाइम टेबल राम्रो छ है। हामी जे पनि समयमा गर्नुपर्छ नि त, हैन? थाहा छ, ज्ञानी हो नि त। ल, आज हामी हाम्रो कक्षा 1 को हाम्रो सेरो फेरो पाठ्य पुस्तक अन्तर्गत है कुन विषयमा छलफल गर्न गइरहेका छौं त भाइ बहिनीहरू? हेर्नुस् त, आजको हाम्रो पाठ रहेको छ हाम्रो समुदाय। हाम्रो समुदाय अन्तर्गत भाइ बहिनीहरू आज हामी 2टा पाठहरू पढ्न गइरहेका छौं अर्थात् छलफल गर्न गइरहेका छौं। हुन्छ? हस्, स्याबास। के रहेछ हेरौँ त एकचोटि। यहाँ पहिलो छ मेलमिलाप अनि दोस्रो छ नियमको पालना। अर्थात् यहाँ पनि स्लाइडमा हेरौँ, मेलमिलाप कस्तो लाग्यो सुन्दा? मिल्नु भन्ने अर्थ पनि लाग्यो है, बुझ्यो है? मेलमिलाप भनेको मिल्नु, अनि अर्को चाहिँ नियमको पालना। हरेक कुराको नियम हुन्छ नि, घरमा पनि नियम हुन्छ, स्कुलको नियम हुन्छ नि, 10 बजे स्कुल जाने अथवा स्कुलले कुन नियम बनाएको छ हैन, कुन समयमा जाने, कुन समयमा छुट्टी हुन्छ, अनि घर जाने निस्किने कसरी निस्किने, लाइनमा निस्किने भनेको छ कि छैन गुरुआमाहरूले, गुरुबाहरूले अथवा टिचरहरूले। त्यस्तो भनेको नियमहरूलाई, कुराहरूलाई पालना गर्नु भनेकै के हो त? सही, नियमको पालना। ज्ञानी हुनुहुन्छ है, बुझ्नुहुन्छ। अब यहाँनिर चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, के देख्नुहुन्छ? तपाईहरु जस्तै साना साना मान्छेहरू है, सानो सानो भाइ बहिनीहरू कस्तो मजाले हात समाएर लाइनमा बसेको नि, यसरी राउन्ड राउन्ड राउन्डमा हो। यसो हेर्दा मिलेको देखिन्छ कि देखिँदैन? मिलेर देखिन्छ है। हो, मेलमिलापलाई यसले पनि बुझायो। अनि यहाँ के देख्नुहुन्छ हेर्नु त? शिक्षकले, मिसले, गुरुआमाले यहाँनिर पढाउँदै हुनुहुन्छ, अनि यहाँनिर विद्यार्थीहरू के गर्दैछ? भाइ बहिनीहरू पढ्न बसेस्तै पढ्न बस्नु भएको छ नि। एकजनाले के गर्नु भएको छ? यहाँ हात उठाउनु भएको छ। हात उठाएपछि मेरो कुरा गर्नु छ, मैले केही भन्नु छ भन्ने अर्थ लाग्छ नि त कक्षामा। अनि शिक्षकले देखेपछि ल के बोल्न खोजेको बाबु भन, नानी भन भन्नुहुन्छ। अनि भन्यो भने के हुन्छ? हल्ला पनि हुँदैन। अनि अरूले पनि हात उठाएको छ भने पालो पालो गरेर शिक्षकले, गुरुआमाले के हुनुहुन्छ? ल अब तिम्रो पालो, के भन्न लागेको, के सोध्न लागेको सोध भन्नुहुन्छ। तपाईहरुलाई पनि भन्नुहुन्छ? कस्तो राम्रो है। अर्थात् कक्षामा आफूले हात उठाएर बोल्नु अथवा उभिएपछि अनि शिक्षकले ल के सोध्न लागेको, के भन्न लागेको भनेपछि बोल्नु राम्रो मानिन्छ। नियम पालना भयो है। हो, अब यहाँ 2टा चित्र अनि यो बोलेकोबाट मेलमिलाप। यहाँ साथीहरू मिलेर अब खेलेको देखाइरहेछ है, राउन्ड सेपमा घुमेर गोलो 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 भएर। अनि यहाँनिर हात उठाएर बोलेको पनि देखियो। नियमको पालना, मेलमिलाप, नियमको पालना। अलिअलि त क्लियर भयो? भयो? गुड। अब हामी अगाडि बढौँ। हस्, हेर्नुहोस् कतिवटा चित्र आयो? 2टा चित्र आयो। पहिलो चित्रमा के गरेको होला? ल भन्नुहोस्, साथीहरू के गर्दै हुनुहुन्छ यो 2टै चित्रमा? हो, पहिलो चित्रमा चङ्गा, अनि यो हामी एरोप्लेन पनि भन्छौँ, कागजको बनाउने गरेछ। फुकेर हावाले यस्तो उडाउने अनि चङ्गा उडाउने हो। चङ्गाहरू बनाएर उडाएर खेलिरह हो। अनि यहाँ नि ओहो, 2जनाले स्किपिङ घुमाइराखेको, अनि एकजना साथी त्यसमा उफ्रिराखेको। मजा आउँछ, यही खेल्ने गरेछ। म पनि कहिलेकाहीँ खेल्छु नि, रमाइलो हुन्छ है। अनि कतिजना? 3जना। डोरी कतिजनाले समातेको छ? 2जनाले दुईपट्टिबाट। गुड। अनि उफ्रिने कतिजना? 1जना। 2जनाले डोरी घुमाउने अनि 1जनाले के गर्ने? उफ्रिने। अब साथीहरू के गर्दै हुनुहुन्छ? थपाउनु भयो, खेल्दै हुनुहुन्छ। अब यहाँ अर्को प्रश्न पनि आयो नि त हजुरहरूको अगाडि, कसरी खेलिरहनु भएको छ? खुसी भएर एक, सबै हाँस्नु भएको छ। दोस्रो? मिलेर। गुड। मिली खेलेको हो। झगडा गरेको देखिन्छ? देखिँदैन। अनि नि हजुरहरू चाहिँ कसरी खेल्ने गरेछ? मिली कि होइन? सबैसँग मिल्ने गरेछ। साथीहरूलाई पनि खेलाउने गरेछ, अरूलाई पनि। हो, कति ज्ञानी, मिली खेलेको रहेछ है। अर्थात्
यहाँनिर काइट बनाउने, चङ्गा भनेको काइट है, काइट बनाइराखेको, अनि यो एरोप्लेन जस्तो बनाएको है, अनि यहाँनिर स्किपिङ खेलेको, मिली डोरी पनि, डोरीबाट पनि हुन्छ नि हाम्रो त है, स्किपिङै त्यस्तै चाहिन्छ भन्ने छैन, डोरीलाई पनि हामी स्किपिङ बनाउन सक्छौँ। हो गुड, सबैजना मिलेर खेलेको, अनि हो तपाईँहरू पनि सबैजना मिलेर खेल्ने हो। गुड, अब नि ओहो दुईजना, कतिजना? दुईजना कहाँ गएको होला? कहाँ गयो जस्तो छ? ओहो सबले हात उठाएको, स्कुल। गुड, हात उठाएर बोल्नु पऱ्यो नि त है। स्कुल गएको कसरी थाहा हुन्छ? स्कुलको ड्रेस लगा, सेतो सर्ट, निलो स्कर्ट, अनि मोजा, जुत्ता, अनि कपाल पनि कति राम्रो सेतो रिबनले बाँधेको रहेछ है। अनि उहाँहरू दुईजना हेर्नु त हात के गरेको रहेछ? समातेको रहेछ, अर्थात् मिलेर कहाँ गएको? स्कुल गएको। अनि कसरी थाहा भयो? अर्को कुरा चाहिँ उहाँहरूले, साथीहरूले के बोक्नु भएको छ? गुड, ब्याग बोक्नु भएको छ। उस्तै ब्याग रहेछ, रङ चाहिँ फरक रहेछ है। कुन रङ? यो कुन रङ रहेछ? कलर चिना छ? कुन रङ कुन कलर? यस, रेड। सबैले भनेको रेड सही हो। अनि यो ब्लू। गुड, साथीहरू मिली कहाँ गएको? स्कुल गएको। अब यहाँ हेर्नुहोस् त, ओहो कति खुसी है, कति खुसी भएर साथीहरू के गरिरह, हात समातेर खेलिरह। अनि त्यति मात्रै हो र, आफूभन्दा अलिकति सानोलाई पनि समातेर खेल्न सिकाइरह है। कति मिलेको, सबैलाई समेटेको हो। खेल्दा कुद्दा हिँड्दा बोल्दा के गर्नु पर्छ? साथीहरूसँग के गर्नु पर्दो रहेछ? मिल्नु पर्दो रहेछ। हो नि, थाहा छ तपाईँहरू सबैसँग मिल्नुहुन्छ। अनि पछाडि के रहेछ? गाई पनि बाँधेको रहेछ है। अनि यो के हो नि? बाँस। गुड, कति मजाले खेलेको, मिली खेलेको है। मेलमिलाप भयो भने त कति रमाइलो हुँदो रहेछ त। हेर्नुहोस् त, सबै खुसी खेलिराखेको है। आफूभन्दा सानालाई पनि खेल्न सिकाइराखेको, त्यस्तै गर्ने गरेको छ। शाबास, कति ज्ञानी, त्यस्तै गर्नुपर्छ। यो अब हाम्रो पाठ्यपुस्तकमा हेर्नुहोस् त, पाठ्यपुस्तकको पेज नम्बर 30। अब हाम्रो मेलमिलाप हो। पाठ्यपुस्तकको पेज नम्बर 30 मा के छ? गुड, यही पाठ रहेको छ। अनि यहाँ गीत पनि रहेछ, गीत गाउँ भनेको छ। गाउने ल, सबैजना उठौँ। अब गीत गाउन तयार? मैले गीत गाउँदा त नाच्नु पनि पर्छ, गीत गाएर सबैजना। पाउनुहुन्छ? हुन्छ? गुड, ल तयार है त। आऊ साथी मिलेर, ल राम्ररी। आऊ साथी मिलेर सँगसँगै खेलौन, लुका मारी गरेर साथी सबै भेटौन। लुकामारी खेल्ने गरेछ? कति रमाइलो हुन्छ है। साथी एकजना लुक्ने, अरू लुक्ने, एकजनाले खोज्ने है। कति मिलेर खेलेको। यहाँ तस्बिरमा पनि हेर्नु, कतिजनाको लुकामारी खेलिरह? 4 जना है। अर्को, पढ्न जाने बेलामा, भन्नुहोस्। पढ्न जाने बेलामा साथी कुरी बसेको। यहाँ हेर्नु त, 3 जनाले अर्को एउटा साथी कुरिरहेको रहेछ नि त। अनि खाजा खाने बेलामा, भन्नुहोस्, खाजा खाने बेलामा हाँसी खुसी भएको। खाजा खाने बेलामा हाँसी खुसी भएको। यहाँ हेर्नुहोस् त, सबैले घरबाट खाजा पनि ल्याएको रहेछ, अनि भाँडी पनि खाएको रहेछ मिलेर है। अनि कस्तो राम्रो मेलमिलाप भनेपछि मिलेर गरेको जे काम पनि राम्रो, मिलेर स्कुल गयो, स्कुलमा काम गर्यो, सबै कति खुसी है। भनेपछि के रहेछ? हामी सबैले मिल्नु पर्ने, सबैसँग मिल्नु नै के हो त? मेलमिलाप हो भन्ने बुझ्यौँ हैन त। हाम्रो पाठ आजको एउटा पाठ के हो? मेलमिलाप। अनि अर्को नियमको पालना। हामी दुईटैलाई मिलाएर छलफल गर्छौँ।
अब बुझ्यो साथीहरूसँग के गर्ने रे? गुड, स्याबास, मिल्ने हो नि त है। ओहो, खाउँ खाउँ लाग्यो, चोकोबार आइसक्रिम खाँदै गरे रहेछ है। बरफ पनि भन्छ है हाम्रो कतातिर त। ला, साथीले के गरे रहेछ यहाँनिर? बरफ खाँदा चोकोबारको खोल चाहिँ फुत्त फाल्यो। को रहेछ? पेम्बा। पेम्बाले चोकोबार खाँदाखेरि चोकोबार त खोलभित्र थियो, खोल च्यातेर के गर्यो, त्यो खोललाई फुत्त फ्याल्यो। अब यहाँ चाहिँ अर्को साथीले के गरेको रहेछ? बनाना, केरा है, केरा खाएर डस्टबिनमा के गरेको छ? फोहोर हालेको छ। कस्तो मजाले है, यस्तो डस्टबिनमा के गरेको छ? फोहोर हालेको छ है। अब पेम्बा को रहेछ यो? प्रयास। प्रयासले फोहोर डस्टबिनमा हालेको छ, पेम्बाले चाहिँ खोल के गरेको छ? बाहिर फालेको छ। अब तपाईहरु भन्नुस् त कुन ठिक? तपाईहरुले के गर्नुहुन्छ? हो, जथाभावी फोहोर फाल्ने गरेको छैन हो? गुड ज्ञानी, फाल्ने गरेको कहिलेकाहीँ पनि फाल्नु हुँदैन। हस्, अब त्यो खोल थियो नि, पेम्बाले त्यो चोकोबार खाएको खोललाई के गर्नु पर्थ्यो? उसले पनि यसरी डस्टबिनमा हाल्नु पर्थ्यो, अनि पछि लगेर बाहिर लगेर फाल्नु पर्थ्यो, हो कि हैन? हो नि, तर के गर्यो पेम्बाले? बाहिर फाल्यो। ब्याड ह्याबिट है, खराब हो, त्यो नियम भएन नि त। हामीले खानेकुरा चाहिँ हामीले खाने, अनि हामीले फोहोर चाहिँ बाहिर फाल्ने भयो त? भएन। ओहो, कक्षा कोठा पनि कहिलेकाहीँ कति फोहोर भए हुन्छ थाहा छ है? के गर्ने गरेको छ कक्षा कोठाको फोहोर? जेसुकै छ, पेन्सिल तिखारेर के गर्ने गरेको छ? कति तिखार्नु पर्छ नि त, लेख्नलाई पर्छ है। घरमा मात्रै तिखारेकोले पुग्दैन। अनि के गर्ने गरेको छ? अनि लेख्दा मिलेन, अनि प्लेन अघिको जस्तो एरोप्लेनहरू बनाउने, अनि यस्तो गर्ने, अनि कागजहरू यस्तो च्यात्ने, अनि फुत्त फाल्ने गरेको छ? छैन? ज्ञानी, गुड। यहाँ पनि कति फोहोर भइसकेको रहेछ, हेर्नु त, कति फोहोर भइसकेको रहेछ। अब यो फोहोरलाई के गर्ने? हेर्नु त, यो कति फोहोर भए रहेछ, डस्टबिनमा हाल्ने। गुड ह्याबिट हो कि हैन? हो, पेम्बाले पनि कसले जस्तो गर्नु पर्थ्यो? प्रयासले जस्तो गर्नु पर्थ्यो। ज्ञानी, अझै हेरौँ। ओहो, अघिकै चित्र पनि छ है, हात उठाएर बोलेको। कक्षामा एकैचोटि बोल्यो भने के हुन्छ? चिर्पिर आवाज आउँछ सबैको। अनि टिचरको त कसले बोलेको सुन्ने, कसले बोलेको नसुन्ने नि हैन? अनि आवाज सानो हुनेको आवाज त दबियो, सुनेन, ठुलो हुनेको आवाज पुग्यो, अनि हल्ला पनि भयो। अनि उठेर बोल्दा के भयो? म बोल्छु, अथवा यस्तो गर्यो भने टिचरले ल फलानु बोल, अब पेम्बा बोल, अब निमा बोल, अब धनिया बोल भन्नुहुन्छ नि त, अब राजुको पालो भन्नुहुन्छ। सबैले बोल्न पनि पाउनुहुन्छ, कति राम्रो नियमले बोलेको भन्ने हुन्छ। तपाईहरुले के गर्ने गरेको छ? कसैले छ, कसैले छैन। अब सबैले हामी के गर्नुपर्छ? हात उठाएर अथवा उभिएर आफ्नो ठाउँबाट, अनि टिचरले भन्नुहुन्छ है, शिक्षकले ल के भन्न लागेको भन्नु भनेपछि बोल्नुपर्छ। अर्थात् कति राम्रो लेखाएर यहाँ हेर्नुहोस्, आज जस्तै साथीले के भनेको छ? आई विल रेज माई ह्यान्ड बिफोर आई स्पिक अर स्ट्यान्ड। मैले उठ्नु र बोल्नु अगाडि के गर्छु? हात उठाउँछु। शिक्षकको ध्यान खिचेको हो नि त, शिक्षकले देख्नुहुन्छ, अनि ल उसले के भन्न आँट्यो भन्ने हुन्छ। ल भन्नु भनेपछि उठेर बोल्ने। कस्तो राम्रो बानी नियम है। गुड। यहाँ हेर्नुहोस् त, शिक्षक कक्षामा छिर्दै गर्दा के देख्नुहुन्छ? यहाँ यस्तै गर्ने गरेको छ, छुक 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 छुक, बच्चाले गर्छ अलिअलि। तर यहाँ हेर्नु त, बोर्डको अगाडि बसेर कोही बबल सुडाइरहेछ, कोही डस्टबिन हातमा लिइरहेको, कोही त्यसै ढल्किरहेको। टिचरको कुरो त कोही सुनेको छैन। टिचरको कुरा सुन्नु पर्यो कि परेन? अब यहाँ हेर्नुहोस् त, टिचरलाई सबै बालबालिकाहरूले टिचरले पढाएको भनेको सुनिरहनु भएको छ नियमपूर्वक। कुन ठिक? यस्तै गर्नु रमाइलो ठिक हो? गर्नुपर्ने यही हो कि गर्नुपर्ने यसरी ध्यान दिएर सुन्ने त? बुझिसक्नु भयो, ध्यान दिएर सुन्ने गरेको छ हैन? हो, यहाँ पनि तपाईँ जस्तै साथीले के भन्दै हुनुहुन्छ? लिसन केयरफुल्ली, लिसन केयरफुल्ली, ध्यान दिएर सुन्नुहोस्। शिक्षकले पढाएको ध्यान दिएर सुन्नु पनि कक्षाको नियम हो कि हैन?
हामीले पालना गर्नुपर्छ अनि लागेको कुरा उठेर अथवा हात उठाएर शिक्षकले भनेपछि बोल्नुपर्छ। कति ज्ञानी बाफ्रे गर्ने गराछ कहिलेकाहीँ हुँदैन। यहाँनिर त के रहेछ हेर्नु त, ब्याग स्याग भुइँभरि पेन कलम कपी ह्याट लाएको पनि झरेको छ, पुरा फाइट खेलिरहेछ हो। साथीले फाइट खेलेको थियो, सही गलत गर्नुपर्ने यही हो होइन, सब गुड। अब यहाँ हेर्नुहोस् त, सबैजना मिली मिली, कोही यहाँनिर पिङ खेलेको छ, कोही चिप्लेटी खेलेको छ, कोही बल खेलेको छ होइन, कोही बलुन, कोही यहाँनिर बसेर खेलेको छ, कोही चाकाचुल्ली खेलेको छ। कुन ठिक, फाइट गर्ने कि मिलेर खेल्ने? मिल्नुपर्छ है, गुड। आहा, स्कुल बसबाट पनि कहिलेकाहीँ स्कुल आउने जाने गरिन्छ नि त होइन। कोही स्कुल बसबाट नजिक हुनेहरू हिँड्दै पनि गइन्छ हो। यहाँ स्कुल बसमा नि कसरी चढेको छ, एक एकजना गर्दै हो, अनि कस्तो मजाले लाइनमा हो। कुनै पनि काम गर्दा गाडी चढ्दा के हुन्छ, लाइनमा हिँड्नुपर्छ। गराछ हिँड्ने, सही। यहाँ हेर्नुहोस् त, ओहो पानी खान लागेको। यहाँ पनि के रहेछ, एउटा साथी पानी पर्दैछ, दोस्रो साथी लाइनमा कप लिएर बसेको छ, अनि तेस्रो साथी पनि लाइनमा कप लिएर बसेको छ। उछिनेर अर्कालाई गएको छ, छैन? छ त छैन। जानु राम्रो हो होइन है, साथीलाई ठेलठाल गर्नु ठिक हो होइन। त्यस कारणले गरेको थियो भने पनि अबदेखि हामीले गर्नु हुँदैन। हामीले अब पाठबाट पनि बुझ्यौँ नि, बुझेन? अरूलाई ठेल्ने होइन, लाइनबाट आफ्नो पालो पर्खिनुपर्छ, नियमको पालना गर्नुपर्छ हरेक कुरामा होइन। हो, शौचालय टोयलेट एउटै छ भने के हुन्छ, साथी गएर आउँदा त हामीले बाहिर पर्खिनु पर्दैन हो। त्यस्तै पानी खान, अनि प्रार्थनामा के एसेम्ब्लीमा उभिँदा पनि त क्लासमा जाँदाखेरि लेफ्ट राइट गर्दै गए पनि के हुन्छ, साथीलाई उछिन्ने गुटुटु कुद्ने गर्नु हुँदैन हो। लडिन्छ, ठिक लडिन्छ, दुर्घटना पनि हुन्छ, जे पनि हुनसक्छ। अनि फेरि साथीलाई राम्रो लाग्छ, तपाईँलाई कसैले ठेलेर अगाडि बढेर गयो भने मनपर्छ पर्दैन? अनि आफूलाई मन नपर्ने कुरा अर्कालाई मनपर्छ त पर्दैन। त्यस कारण सबैलाई मनपर्ने काम गर्नुपर्छ, नियमको पालना गर्नुपर्छ हामी सबैले। ओहो कति मजाले मिलेर खेलेको हो, गुड। यहाँ हेर्नुहोस् त, अनि जस्तै डोरी खेलेको साथी मिलेर नियम पालना गर्दै। कतिखेर खेल्ने, टिफिन टाइममा खेल्ने हो, खाजा खाएर। अनि स्कुल छिटो पुग्यो भने एकछिन खेल्न पाइयो। अनि घरमा पनि त पढ्ने समय, हात खुट्टा मुख धुने समय, सुत्ने समय, खेल्ने समय छुट्याएको छ, नियम छ होला नि घरमा पनि सुत्ने कतिखेर छ, गुड। अब यति बेर हामीले नि नियमको पालनाको बारेमा, नियमको कुराहरू पनि धेरै गऱ्यौँ होइन। अब हाम्रो पाठ्य पुस्तकै अनुसार अगाडि बढौँ। नियमको पालना, तपाईँको कक्षामा तलका नियमहरू पालना भएका छन् कि छैनन्? ल सोच्नुहोस् है त, भएको छ कि छैन होला। अब म नियम एउटा दुईटा आउँछ, त्यहाँनिर हेरेर भनौँ है त। बोल्नको लागि उठ्ने गराछ अथवा हात उठाउने गराछ? थिएन भने अब गर्नु पर्यो, थियो, गुड हो। अब हामी सबैले बोल्दा अथवा बोल्नु पर्दा उठेर अथवा हात उठाएर शिक्षकले भनेपछि उठेर बोल्ने, यो कक्षाको के हो, नियम हो। साथीसँग मिलेर खेलेको छ कि छैन? यहाँ हेर्नुहोस् त, कस्तो मिलेर खेलिरह्या, मिल्ने गरेछ। झगडा नि झगडा, तिमी आउनु पर्दैन हाम्रो ग्रुपमा, हामी मात्रै खेल्छौँ भनेको छ कि छैन? छैन भन्नु पनि त हुँदैन होइन। त्यो भन्यो भने त नियम पालना पनि भएन, अनि हामी गुड गर्ल गुड बोय पनि भएनौँ, ज्ञानी मान्छे पनि भएनौँ, भयौँ त? न। अनि डस्टबिनमा फोहोर हाल्ने गरेको छ कि छैन? यहाँ हेर्नुहोस् त, यी फोहोर केमा छ, डस्टबिनमा छ हो। अनि यसरी नै डस्टबिनमा फोहोर हाल्ने गरेको छ कि छैन नि कक्षामा? डस्टबिन राखेको छ?
छैन भने नि भाइ बहिनीहरू, डस्टबिन भनेर बजारमा पैसा पर्ने चिज यस्तै किनेर ल्याएर राख्नुपर्छ भन्ने मात्रै पनि छैन नि। अनि त्यो पसलहरूमा पाउने कार्टुन हुन्छ नि, बिस्कुटहरूको कार्टुन, त्यसलाई लगेर कक्षाको एउटा कुनामा राखेर पनि हामीले फोहोरहरू यसरी हाल्न मिल्छ मिल्दैन? मिल्छ। डस्टबिन भनेर पैसै तिरेर गर्नुपर्छ भन्ने छैन। त्यही कार्टुनलाई आफूभन्दा ठुलो जान्नेहरूसँग सोधेर सिकेर होइन, अथवा गर्न लाएर राम्रो त्यो कार्टुनलाई पनि हामीले ऱ्याप कागजले बेरेर अथवा त्यहाँ कार्टुनहरू बनाएर राम्रो बनाएर पनि राख्न सक्छौँ। जे भए पनि त्यो पनि डस्टबिन। जहाँ डस्ट भनेको फोहोर होइन, धुलो मैलो हो, त्यो हाल्ने भाँडोलाई नै के भन्छ? डस्टबिन भन्छ। अनि हामीले जेलाई बनाउँछौँ भाँडो फोहोर हाल्ने, त्यो नै डस्टबिन। सही हो? छ नहुनेले बनाउने हस्। अनि फोहोर हामी जहिले पनि के गर्ने? घरमा पनि डस्टबिनमै हाल्ने हो, अनि विद्यालयमा पनि डस्टबिनमा हाल्नुपर्छ। हाम्रो विद्यालय सफा बनाउनु पर्छ नि त। कसको ड्युटी? कसको काम? हामी सबैको है ज्ञानी। अनि नि लाइनमा मिलेर हिँड्ने गरेको छ कि छैन? यहाँ हेर्नुहोस् त, टिचरले ल मेरो पछि आउनु भनेकोले 1 2 3 4 5 टिचर सहित 6 जना है, पछि अरू पनि होला। विद्यार्थीलाई टिचरले के भनेको रहेछ? ल पछि आऊ। उफ्रिँदै कुद्ने गरेको छैन। गरेको छ भने पनि गर्नु हुँदैन। हामीले लाइनमा मिलेर हिँड्नुपर्छ। अहिलेसम्म के गरेको थियो? छ या छैन? यो त हाम्रो पाठ्यपुस्तकमा पनि छ। तपाईहरूले के गर्ने? छ भने छमा, छैन भने छैनमा राइट चिन्ह लगाउने हुन्छ। गर्नुहुन्छ? गुड। अब हाम्रो पाठ्यपुस्तकमा नि तालीको तालमा दायाँ बायाँ हल्लिँदै गीत गाउनुहोस् भनेको छ। भनेपछि हल्लिनलाई के गर्नु पर्यो? अब आफ्नो ठाउँबाट उठ्नु पर्यो। उठ्नुहोस्। उठिसक्या हो? कति राम्रो हेर्नु, तस्बिर सहितको। आहा गीत रहेछ। यहाँनिर गुरुआमा पनि हुनुहुँदो रहेछ है। ल सुरु गरौँ। हल्लिँदै भनेको छ है। तालीको तालमा। ताली बजाउन आउँछ? ल क्ल्याप गरौँ त। 1 2 3 1 2 3। ल गर्नुहोस्। 1 2 3 1 2 3। अब यहाँ कसरी बजाउँछु? त्यसरी बजाउने। ताली बजाउन आउँछ है। हामी सँगै बसेर भएको फेरि है त। हामी सँगै बसेर खेल्छौँ सँगै मिलेर पाती हेर कमिला हिँड्ने त्यसै गरेर। बुझ्नुभयो नि? कमिलाको ताती भनेको सुनेको छ है? कमिला चाहिँ धेरैवटा कमिला लाइन लागेर हिँड्नुलाई कमिलाको ताती भन्छ नि। कमिला जहिले एउटा कमिला अघि हुन्छ, पछाडि अरू कमिला हिँडिरा हुन्छ। यहाँ हेर्नुहोस् त चित्रमा म्यामले देखाएको। हिँड्ने कसरी रे? हो, मिलेर खेल्ने। ताती भनेको लाइन लागेर हिँड्ने भनेको। हस्। अब अर्को है त। हात माथि गरेर बोल्ने। म रोकिन्छु, तपाईँहरूले गाउने है। हात माथि गरेर बोल्ने बानी परेको। हात माथि गरेर बोल्ने बानी परेको हो। जानु परे बाहिर सोध्ने बानी गरेको। सोध्ने गरेको बाहिर जाँदा कि क्लासबाट फुतुफुतु निस्किने। गुड। सोध्ने गरेको रहेछ है। ल ज्ञानी। टिप टाप फोहोर भाँडाभित्र हालेको। हामी सबै मिलेर नाच
कति ज्ञानी ज्ञानी बच्चाहरू डस्टबिनमा फोहोर हालिरहेको रहेछ। हामी पनि त ज्ञानी हो नि, सधैँ डस्टबिनमा हाल्छौँ हो। बाटोमा हिँड्दाखेरि चक्लेटहरू बिस्कुटहरू वर्षकाम बाहिरको कुरा खानु हुँदैन, खाइहाले पनि खोलहरू यताउति के गर्नुपर्छ, टपन टुपन पारेर हो डस्टबिनमा हाल्नुपर्छ। नभए ब्यागमा बोकेर गएर घरको डस्टबिनमा हाल्ने अथवा स्कुलको। बाटोमा पनि फ्याल्नु हुँदैन नि त। बाटो समाज हाम्रो हो नि, सरसफाइ गर्ने जिम्मेवारी पनि कसको? हामी सबैको। सानो सानो मान्छेहरूले पनि सानो सानो काम त गर्न सक्छौँ नि त, फोहोरहरू उठाउने, फोहोर नपार्ने हो। यो पाठ्य पुस्तकको कविता छ नि, कति रमाइलो रहेछ। घरमा गएर पनि पढ्नुहोस् यसरी नि। यस्तो ताली बजाइ बजाइ। गुड। अब नि तपाईँहरूको पाठ्य पुस्तकमा नि यस्तो खालको अभ्यास छ के, हेर्नुहुन्छ? मिल्नेमा धर्का तानेर जोडौँ भनेको छ। अब यो अभ्यासमा ध्यान दिउँ, हुन्छ? अब त्यहाँनिर सबै धर्का तानेर त्यहाँ भनेको कुरा हुन्छ कि हुँदैन छुट्याउनु भनेको छ। हामी यसरी नै गर्छौँ ल। यहाँनिर यसरी पनि गर्छौँ, हेर्नुहोस् ल। के आयो यहाँ? हुन्छ हुँदैन हो। अब हामीसँग 6वटा कुराहरू छ नि त्यहाँनिर, होइन? 5वटा 6वटा है। पहिलोमा के छ भन्नुहोस् त? लाइन मिलेर हिँड्न हुन्छ कि हुँदैन? ल हेर्नुहोस्, यही छ पहिलो माथिपट्टि, लाइन मिलेर हिँड्न। यहाँ पनि छ नि, हामी हेरौँ त। यहाँनिर लाइन मिलेर हिँड्न हुन्छ कि हुँदैन? हो हुन्छ नि, होइन? ठेलेर हिँड्ने हो त होइन। त्यस कारणले लाइन मिलेर हिँड्न हुन्छ। गुड। यस्तो हेर्नुहोस् त, ठिक छ। अब दोस्रो, साथीसँग झगडा गर्न। ल हेर्नुहोस्, साथीसँग झगडा गर्न हुन्छ कि हुँदैन? गराछ हुँदैन? ओहो, सबै एकैचोटि भनेको। साथीसँग त मिल्नुपर्छ, झगडा गर्नु हुँदैन। गुड। भनेपछि कति बुझेको ज्ञानी। तेस्रो कुन छ? कक्षा कोठा सफा राख्न। यहाँ के छ? कक्षा कोठा सफा राख्न हुन्छ कि हुँदैन? हुन्छ। गुड। कक्षा कोठा सफा राख्न हुन्छ। अनि अर्को कुन छ? तलतिर आउँछ भन्दा तल यहाँनिर के भनेको छ? साथीलाई उछिनेर हिँड्न। हेर्नुहोस् त, साथीलाई उछिनेर हिँड्न हुन्छ कि हुँदैन? हुँदैन। साथीलाई उछिनेर यस्तो ठेलेर हिँड्दाखेरि साथी लड्ने डर हुन्छ, ठोकिने डर हुन्छ नि। साथीलाई त नराम्रो लाग्छ नि, लाग्दैन? हो, भनेपछि साथीलाई उछिनेर हिँड्न हुँदैन। गुड। अब मेरो तलबाट यस्तो मास्तिर जाउँ त। साथीसँग मिलेर पढ्न हुन्छ कि हुँदैन? साथीसँग मिलेर पढ्न। ल हेर्नुहोस् त, हुन्छ है। हो, मिलेर पढ्यो भने त आफूले जानेको साथीलाई सिकाउने, साथीले जानेको साथीले पनि हामीलाई सिकाउनुहुन्छ है। गुड। भनेपछि साथीसँग मिलेर पढ्न हुन्छ। अब लास्टमा यहाँ साइडमा के छ? कक्षा कोठा फोहोर गर्न अथवा पार्न हुन्छ कि हुँदैन? कक्षा कोठा फोहोर गर्न अथवा कक्षा कोठा फोहोर पार्न हुन्छ कि हुँदैन? मैले त्यहाँ गर्न छ या पार्न छ त्यति है। हामीले कक्षा कोठा फोहोर पार्नु हुन्छ? हुँदैन। सबले बुझेको छ, कक्षा कोठा त सफा राख्नु पर्यो। दिनभरि पढ्ने बस्ने रुम, स्वास्थ्यको लागि पनि सफा चाहिन्छ हो कि होइन? गुड। भनेपछि कक्षा कोठा फोहोर पार्न पनि हुँदैन। ल एकचोटि हेर्नु त, हामीले यहाँ पनि गऱ्यौँ। हुन्छ हुँदैन भनेपछि लाइनमा मिलेर हिँड्न हुन्छ, कक्षा कोठा सफा राख्न हुन्छ, साथीसँग मिलेर पढ्न हुन्छ। तर है, साथीसँग झगडा गर्न हुँदैन, साथीलाई उछिनेर हिँड्न हुँदैन, कक्षा कोठा फोहोर पार्न हुँदैन। गुड। अब यसरी, अब तपाईँहरूलाई त्यहाँ के भनेको छ? धर्का तानेर जोडौँ भनेको छ। पेन्सिल छ है, पेन्सिलले धर्का तान्ने हो। कसरी? हेर्नुहोस्, जस्तो ल, साथीसँग झगडा गर्न हुँदैन, अनि कक्षा कोठा सफा राख्न हुन्छ, साथीलाई उछिनेर हिँड्न
हुँदैन। साथीसँग मिलेर पढ्न हुन्छ। अनि कक्षा कोठा फोहोर गर्न हुँदैन। हो, गुड। अब हामीले के छ, एउटा त हाम्रो त्यहाँनिर गरिदिएकै छ, लाइन मिलेर हिँड्न हुन्छमा लाइन तानिदिएको छ नि त, हामीलाई सजिलो पारिदिएको पनि छ है। त्यसरी त भाइ बहिनीहरू कस्तो राम्रो नियम है। हामीले कक्षामा पनि नि नियम बनाएर अगाडि बढ्न सक्छौँ। एकछिन हामी यसलाई निकाल्छौँ। हस्, अब यसलाई राख्छौँ। यसलाई हामी कक्षामा टाँस्न काम दिन्छ नि त हाम्रो है। कस्तो राम्रो नियम छ, हामी हाम्रो कक्षामा टाँस्छौँ। हस्, अब भाइ बहिनीहरू हामीले नि कक्षामा आफ्नो लागि नियम, कक्षा नियम रुल्स यसरी बनाएर राख्न सक्छौँ। हेर्नु त, यहाँनिर कुनै एउटा स्कुलले बनाएको रुल्सको बारेमा छ, म यहाँ टाँसेर देखाउँछु। हस्, ल हेर्नुहोस्, हाउ मेनी रुल्स, 1 2 3 4 5 and 6 रुल्स है। 6वटा रुल्स कुनै एउटा स्कुलको कक्षा 1को स्टुडेन्टले बनाएको हेरौँ। हस्, सबैले हुन्छ। ल हेर्नु, लिसन केयरफुल्ली, अघि हामीले पढेको कुराहरू पनि आएको छ है, ध्यान दिएर सुन्ने। किप योर ह्यान्ड्स एन्ड फिट टु योर सेल्फ, आफ्नो खुट्टा र हात आफूसँग राख्नु। राख्नु भनेको ब्यागमा राख्ने हो आफ्नो होइन। हाम्रो बानी पनि हुन्छ नि कतिजना छुक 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 गर्ने, पछाडिबाट अगाडिको साथीको सिटमा खुट्टा राखिदिने, अनि यस्तो कपाल तानिदिने, अनि फेरि चुप लाग्ने होइन, थाहा नपाए जस्तो गर्ने गरेछ, गर्नु हुँदैन। अर्थात् आफ्नो हात र खुट्टा आफूसँग राख्ने भनेको आफ्नो हात खुट्टाले अरूलाई टच गरेर अथवा अनावश्यक दुःख दिनु चाहिँ हुँदैन है भनेको। किनभने एक कक्षाको बच्चाहरूले त्यो गरेछन् अनि रुल्स बनाएको रहेछ। फलो डाइरेक्सन, अर्थात् शिक्षकहरूले भनेको निर्देशन, भनेको कुराहरू पालना गर्नुहोस्, नियमहरू भनेको। रेज योर ह्यान्ड्स इफ यु हेभ समथिङ टु से, अघिकै कुरा आयो, केही भन्नु छ भने पहिला के गर्ने, हात उठाउने। सो रेस्पेक्ट एन्ड काइन्डनेस टु योर क्लासमेट, सो रेस्पेक्ट, आदर देखाउनुहोस् होइन, अनि माया देखाउनुहोस् कसलाई, टु योर क्लासमेट, आफ्नो साथीहरूलाई, कक्षाको साथीहरूलाई आफ्नो आदर सम्मान देखाउने। सो रेस्पेक्ट, डु योर बेस्ट, आफ्नो राम्रो गर्नुहोस्, राम्रोको लागि गर्नुहोस् भनेको छ है। त्यस्तै यहाँ अर्को नियम पनि छ। त्यसरी नै हामी के गर्न सक्छौँ त भाइ बहिनीहरू, यसरी नै होइन, राम्रो राम्रो नियमहरू बनाएर हाम्रो कक्षामा टाँसेर हामीले त्यसलाई नियमपूर्वक होइन त्यसलाई पालना गर्न, फलो गर्न सक्छौँ। यत्रो देखाएपछि यहाँ फेरि के हुँदैछ, ठिसिम ठिसिम, अहो केटा र केटी, पुत्ला पुत्ली, केहीको त्यो कुनै सामानको न्युमा ताना ताना है, एकले अर्काको हुन्छ है। कति देखेको छ नि स्कुलमा, घरमा है, गर्नुहुन्छ। सुट, स्याबास, ज्ञानी हुनुहुन्छ सबैजना। गर्नु हुँदैन हामी कहिले पनि। कस्तो हुनु पर्यो साथीसँग, गुड, मिलेर बस्नु पर्यो भनेपछि यस्तै खालको नियमहरू कक्षामा पनि बनाउने, अनि घरमा पनि बनाउने, कक्षामा पनि हामीले नियमको पालना गर्ने, अनि सबैसँग मिलेर व्यवहार गर्ने हुन्छ। ज्ञानी हुनुहुन्छ, गुड। अब हामी यो पाठ यही अन्त्य गर्दैछौँ भाइ बहिनीहरू। आज हामीले के बुझ्यौँ त हाम्रो पाठबाट भन्दा, हामीले दुईवटा कुरा मेलमिलाप र नियमको पालना मार्फत हामीले हाम्रो जीवनमा हामी सबैसँग मिलेर व्यवहार गर्नुपर्छ, मिलेर खेल्नुपर्छ, मिलेर स्कुल जानुपर्छ, मिलेर घर आउनुपर्छ, घरमा पनि सबैसँग मिलेर बस्नुपर्छ, अनि हो घरमा विद्यालयमा बनाएका नियमहरू हामीले पालना गर्नुपर्दछ। जस्तै यहाँ पनि छ, फलो डाइरेक्सन होइन, द फर्स्ट टाइम नियम पालना गर्नु भनेको छ। लिसन वेन अदर आर स्पिकिङ, अरू बोल्दै गर्दा सुन्नुहोस् है ध्यान दिएर भनेको छ। हाम्रो त आफ्नो कुरा सुनायो, अर्कोले आधी बोलेको छ नि पटक्क बोल्ने बानी छ हुन्छ नि है। अबदेखि अरूले बोलेको सुनिसक्ने अनि बोल्ने गर्दा पनि एउटा नियम राम्रो हुने रहेछ। रेज योर ह्यान्ड बिफोर यु स्पिक, अघि पनि भनेको थियो, बोल्नु अगाडि उठ्ने अथवा हात उठाउने। वर्क क्वाइटली एन्ड डु नट डिस्टर्ब अदर्स, काम गर्दा, लेख्दा, होमवर्क गर्दा साइलेन्टली गर्ने, शान्त भएर गर्ने, अरूलाई डिस्टर्ब गर्नु हुँदैन भनेको छ। किप ह्यान्ड्स फिट एन्ड अब्जेक्ट टु योर सेल्फ, आफ्नो सामान, आफ्नो हात खुट्टा आफूसँगै राख्नु, के अरे अरूलाई दुःख दिनु हुँदैन भनेको नि त है। गुड। सो रेस्पेक्ट फर स्कुल एन्ड
पर्सनल प्रपर्टी हो, विद्यालय हाम्रो सम्पत्ति हो, आफ्नो सामग्रीहरू किताब कापी कलम त्यसलाई पनि रेस्पेक्ट देखाउने, साथीभाइलाई पनि आदर गर्ने अनि विद्यालयलाई पनि हाम्रो हो भन्ने भावनाले हेर्ने, सबैसँग मिलेर नियमको पालना गर्दै अगाडि बढ्ने। हस्, गुड। भनेपछि अब यति कुराहरू भाइ बहिनीहरूले बुझ्नुभयो भनेपछि फेरि अब अर्को दिन हामी अर्को कक्षा लिएर अर्को पाठ लिएर फेरि भेट हुने नै छौँ। तबसम्मको लागि भाइ बहिनीहरू ज्ञानी भएर राम्ररी बस्नुहोस्। फेरि भेटौँला। हस् त, बाई बाई।